नमस्कार सबैजनालाई स्वागत छ यहाँहरुलाई अनलाइन लेक्चर्स इन नेपालीमा र अहिले हामी NEB क्लास 12 को युनिट 1 डेटाबेस म्यानेजमेन्ट सिस्टम हेर्दै छौं जसमा हामीले प्रिभियस भिडियोमा डेटाबेस ल्याङ्ग्वेज मध्ये DDL डेटा डेफिनेसन ल्याङ्ग्वेज लाई हेर्यौं देन हामीसँग यस भिडियोमा भने हामी DML डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज लाई हेर्छौं अब हामीले जस्ट सिलेबसमा DDL एन्ड DML भएको भएर सिधै त्यो मात्रै गर्यौं I have next video about database language in playlist of database so that त्यो database management system को playlist मा गएर फर्स्ट मा database language भनेको के हो भन्ने चाहिँ डिटेल मा हेर्नु हुन चाहिँ यहाँहरुलाई रिक्वेस्ट गर्छु and then you can further proceed to DDL and DML. DML means data manipulation language. हामीले के भन्यौ DDL को थ्रुबाट हामीले जुन हाम्रो डेटा सँग भन्दा पनि where our data get stored भनेको हाम्रो डेटा कहाँ गएर स्टोर हुन्छ हाम्रो डेटाबेस एन्ड टेबल जुन हुन्छ त्यसलाई क्रिएट गर्ने काम हाम्रो DDL ले गर्छ भन्यौ एन्ड देन DDL ले आफ्नो काम गरेर डेटाबेस टेबल DBL कमान्ड को थ्रुबाट हामीले क्रिएट गरेपछि देन हामी के गर्छौं DML कमान्ड को थ्रुबाट DML भित्र हुने जुन कमान्डहरु हुन्छ इन्सर्ट अपडेटहरु त्यसको थ्रुबाट हामीले त्यसमा डेटा भर्ने अथवा त्यो डेटामा चाहिँ म्यानिपुलेसन हामीले त्यो डेटासँग खेल्ने कामहरु हामी केमा गरिन्छ डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज को थ्रुबाट गरिन्छ अब हामीले के भनौं भने लेट अस कन्सिडर अ सिनेरियो अफ इन्ड युजर को सिनेरियोलाई हामीले हेर्ने हो भने इन्ड युजर त अब हामीसँग डिफरेन्ट टाइप्स को इन्ड युजर हुन्छ भनेको थियौ जसमा हामीले नर्मल्ली जुन हामीले नेब युजर भनेको थियौ नेब युजरलाई चाहिँ जुन कोडिङहरुको आइडिया हुँदैन कमान्डहरुको आइडिया हुँदैन उसले एउटा युजर इन्टरफेस जुन एप्लिकेसन हुन्छ त्यसको थ्रुबाट के गर्छ डेटाहरु अपडेट गर्ने डिलिट गर्ने गर्छ भनेको उसँग त अब अगाडि एउटा कुनै एप्लिकेसनमा लगइन गर्छ लगइन गरेपछि त्यहाँ एड डाटा भन्ने बटन राखिदिएको हुन्छ त्यहाँ उसले क्लिक गर्यो भने देन त्यो केही अब प्लस साइन होला त्यसमा क्लिक गर्यो भने उसलाई फर्म खुल्ने एन्ड देन सबमिट गरेपछि उसको डेटा गएर स्टोर हुने हुन्छ डेटाबेसमा हैन तर त्यो यसै विथआउट कमान्ड चाहिँ इन्टर भएको हुँदैन भनेको त्यसको जुन ब्याकएन्ड कोडिङ हुन्छ त्यो ब्याकएन्डमा चाहिँ के गरिएको हुन्छ त्यो बटनमा हाम्रो डेटाबेसको जुन काम हुन्छ कमान्डहरु हुन्छ त्यो एड गरिएको हुन्छ त्यसको ब्याकएन्डमा भनेको त्यसको फंक्शनालिटीमा एन्ड अब सिधै कमान्डको थ्रुबाट डेटाबेसमै काम गर्नेहरुले त के गर्छन् अब्भियसली DML जुन क्वेरीहरु हुन्छ जुन स्टेटमेन्ट हुन्छ हामीले जुन अघिल्लो भिडियोमा नि जुन हामीले क्रिएट भनेर अनि डेटाबेस भनेर हाम्रो डेटाबेसको नेम क्रिएट टेबल भनेर टेबलको नेम देन ड्रप भनेर डेटाबेसको नेम डेटाबेसहरु त्यसलाई हामी त्यो स्टेटमेन्ट जुन हुन्छ त्यसलाई हामी क्वेरी भनेर पनि भनिन्छ सो जसले क्वेरी गर्छ जुन चाहिँ सोफिस्टिकेटेड युजरहरु हुन्छ जसले डेटाबेस सँग चाहिँ थ्रु क्वेरी डेटाबेसलाई एक्सेस गर्छ उसले त अब्भियसली क्वेरी नै गर्ने भयो इन्सर्ट अपडेट भनेर बट इन्ड युजर जसलाई चाहिँ एउटा आफ्नो एप्लिकेसन मात्रै चाहियो तर उसलाई कमान्ड सँग केही चासो छैन उसलाई कमान्ड जान्न आवश्यकता छैन भने उसले के गर्छ त्यो युजर इन्टरेक्सन युजर इन्टरफेसको थ्रुबाट एक्सेस गर्दा पनि ब्याकएन्डमा त्यहाँ त्यो कमान्डहरु युज भएको नै हुन्छ फर्स्टमा हामी सिलेक्टलाई हेरौं भने सिलेक्ट अथवा हामीसँग इन्सर्टलाई पनि हेर्न सक्छौं फर्स्टमा अथवा सिलेक्टलाई नै हेर्यौं किनभने सिलेक्टलाई चाहिँ हामीले एउटा छुट्टै क्याटेगोरीमा पनि राख्न सक्छौं भनेको थियौ डेटा क्वेरी ल्याङ्ग्वेज एन्ड सिलेक्टको काम भनेको चाहिँ इट इज युज्ड टु रिट्राइभ द रेकर्ड फ्रम आवर टेबल भन्ने कुरा हामीले बुझ्यौ हामीले चाहिँ हाम्रो डेटाबेसबाट डेटा केही रिड गर्नु पर्यो भने देन हामीले सिलेक्ट युज गरिन्छ एन्ड सिलेक्टको सिन्ट्याक्स हामीसँग के छ भने हामीसँग अब मल्टिपल कन्डिसनको सिन्ट्याक्सहरु हुन्छ किनभने हामीले सबै डेटा चाहिएको बेलामा अथवा कुनै स्पेसिफिक डेटा चाहिएको बेलामा भनेर हुन्छ सिलेक्ट भयो एन्ड देन हामीले कोलम नेम दिनु पर्यो हाम्रो डेटाबेस टेबलमा कोलमको नेम के छ एन्ड देन त्यो टेबलमा कोलमको नेम एन्ड फ्रम हाम्रो टेबलको नेम कुन टेबलको कुन कोलम हो एन्ड देन गएर
अझै यसमा हामीले अब यति पनि हुन सक्यो कुनै त्यो यति हामीले हान्यौ अब सपोज सिलेक्ट अब कुनै एउटा स्पेसिफिक कोलमको नेम सपोज हामीले एड्रेस अथवा नेम बनाऊ नेम वाला कोलम फ्रम टेबल नेम भनेर हामीले टेबल नेम हाम्रो स्टुडेन्ट छ भन्यो भने त्यसले त्यो नेमहरु त्यहाँ भएको सबै नेमहरु दिने भयो अथवा हामीले के गर्न सकिन्छ यहाँ वेयर भनेर त्यहाँ के गर्न सकियो कन्डिसन दिन सकियो अब वेयर कन्डिसन भनेको यो कन्डिसनमा हामीले के दिन सक्छौं भने लाइक where id is equal to 1 भनेर दिन सक्यौ नि त भनेको फर एक्जाम्पल अब हामीले सिलेक्ट कोलम नेम सपोज नेम छ एन्ड देन फ्रम हाम्रो टेबल नेम भयो स्टुडेन्ट एन्ड देन where id is equal to 2 भन्यौ अब यसले के गर्छ भने हाम्रो यो टेबलमा सपोज स्टुडेन्ट टेबल छ स्टुडेन्टको आईडी हुन्छ नेम हुन्छ यहाँ अरु डिटेल चाहिँ पनि हुन सक्छ भने 1 2 यो 2 आईडी भएको स्टुडेन्टको नेम के छ हामीलाई त्यो एज एन आउटपुट दिने भयो अथवा हामीले हाम्रो टेबलमा भएको सबै डेटा हामी रिड गर्न चाहन्छौं भने हामी के गर्नुपर्छ सिलेक्ट अल फ्रम देन हाम्रो टेबल नेम हामीले दिनु पर्यो यो गरे भने हाम्रो टेबलमा भएको सबै डेटा दिन्छ है तर फेरि अगेन यसमा हामीले त्यो टेबल भित्रको एउटा स्पेसिफिक स्टुडेन्टको चाहिँ अल डिटेल हामीले चाहन्छौं भने देन हामीले के गरिन्छ भने सिलेक्ट यो अल नै भयो देन फ्रम पनि हुन्छ हामीसँग टेबलको नेम त अभियसली हुने भयो अब हामी के गरिन्छ त्यसमा वेयर अब आईडी इज इक्वल टु 2 भएको स्टुडेन्टको हामीलाई सबै डेटा चाहियो अब आईडी के हो भन्ने कुरा त हामीले नर्मली इट्स अ प्राइमेरी की जुन हामी पछि यसलाई डिटेलमा हेर्छौं हाम्रो टेबलमा प्राइमेरी की भनेको के हो त्यसको भ्यालु के हुन्छ त्यो युनिक हुनुपर्छ जहिले पनि किन भन्ने कुराहरु जस्ट हामीले अहिले के बुझ्नु पर्यो यो जुन DML हेर्दै छौं अथवा DCL DDL जे हेर्दै छौं हामी त्यसको सिन्ट्याक्सहरु मात्र हेर्दै छौं अहिले अब यो केसमा हामीले सिलेक्ट अल फ्रम स्टुडेन्ट्स वेयर आईडी इज इक्वल टु 2 भयो यहाँ यो कन्डिसन हो है मैले एक्जाम्पल नै दिए यहाँ हामीले चाहिँ यो के हो खास कन्डिसनको नेम अथवा कन्डिसन भएको नै आफ्टर दैट हामीसँग छ इन्सर्ट खास DDL पछि त हामीले जहिले पनि गर्ने काम भनेको फर्स्टमा इन्सर्ट हो किनकि सुरुमै सिलेक्ट गरेर हामीले हेर्न चाहिँ मिल्छ सिलेक्ट अल भनेर तर फर्स्टमा त डेटा कुनै पनि इन्सर्ट नगरी त हाम्रो टेबल त के हुन्छ एम्प्टी हुन्छ त केही पनि हुँदैन खाली हुन्छ सो फर्स्टमा चाहिँ इन्सर्ट कमान्डको काम गर्नु पर्यो दैट इज used to insert record in our table मा record insert गर्ने युज हुन्छ and then अब insert को syntax हामीसँग के छ insert को syntax छ हामीसँग insert then हामी के गरिन्छ into हाम्रो के भयो टेबल को नेम and then हामीले values भनेर value 1 value 2 गर्दै value दिन्छ अब यो बुझ्नु पर्यो एउटा कुरा यहाँ के हुन्छ भने हाम्रो टेबल यसरी छ एन्ड यो टेबलमा अब हामीसँग नेम एज क्लास एड्रेस छ हामीले यसरी जस्ट इन्सर्ट इन्टु हाम्रो टेबल नेम सपोज स्टुडेन्ट एक्जाम्पलमा देन भ्यालुज भनेर हामीले हालेको छौं भने यो जुन भित्रको भ्यालुहरु हुन्छ हामीले यही टेबलको कोलमको सिरियली हामीले दिनुपर्छ भनेको यहाँ हामीले नेम नै दिनु पर्यो देन एज दिनु पर्यो समथिङ नेम राम होला एज 20 होला एन्ड देन क्लास उसको 20 अनुसार सपोज 12 होला
एन्ड देन उसको एड्रेस काठमाडौँ होला। यसरी हामीले हाम्रो टेबलमा कोलम जुन सिरियलमा छ त्यही सिरियलले नै हामीले दिनुपर्ने हुन्छ। हामीले र्यान्डमली डेटा इनपुट गर्न चाहन्छौँ, कुनै स्टुडेन्टको सबै डेटा नदिइकन हामीले कुनै स्पेसिफिक डेटा मात्र हामी राख्न चाहन्छौँ भने देन त्यो केसमा सपोज अब कन्ट्याक्ट नम्बर भन्ने पनि कोलम होला, कुनै स्टुडेन्टको कन्ट्याक्ट नम्बर थाहा नहोला अथवा कसैसँग नहोला भने त्यो केसमा हामीले के गर्नुपर्छ, इन्सर्ट इन्टु टेबल नेम एन्ड देन कोलमको नेम पनि आइडेन्टिफाई गर्नु पर्यो। कोलम 1 कोलम 2 गर्दै कोलम नेम एन्ड देन भ्यालुज भनेर हामीले भ्यालु 1 भ्यालु 2 गर्दै दिनु पर्यो भनेको। अब यो केसमा इन्सर्ट इन्टु स्टुडेन्ट्स भयो एन्ड देन अब कसैको नेम र क्लास मात्रै दिँदैछ भने यो दुईटा मात्रै कोलमको नाम छुटाउनु पर्यो एन्ड देन भ्यालुज भनेर उसको नेम एन्ड क्लास मात्रै लेखेर हामीले एक्जिक्युट गर्नु पर्यो, रन गर्नु पर्यो। सो यो चाहिँ के भयो भने टु इन्सर्ट डेटा अन पर्टिकुलर कोलम we need to include column name also, so that the column name must be specified in our SQL command भन्ने हामीले बुझ्नु पर्यो। and then हामीसँग छ delete command। अब DML भित्र अर्को छ हामीसँग delete भन्ने, that is used to delete one or more record from our table on the basis of condition। हामीले सिधै टोल हाम्रो टेबल पनि डिलिट गर्न सकिन्छ अथवा कन्डिसनको थ्रुबाट हामी स्पेसिफिक डेटा मात्र पनि त्यो एउटा टेबल भित्र अथवा एउटै रो भित्रको स्पेसिफिक डेटाहरू मात्र पनि हामीले डिलिट गर्न सकिन्छ। सो यसको सिन्ट्याक्स हामीसँग के हुन्छ, अब यसको सिन्ट्याक्स हामीले डिलिट हुने भयो, हामीले कहाँबाट डिलिट गर्ने हो, डिलिट फ्रम, देन हाम्रो टेबल नेम हुने भयो एन्ड देन अब हामीले के यहाँ कन्डिसन स्पेसिफाई गरौँ वे, देन अब कन्डिसन हुने भयो। के चाहिँ कन्डिसन हामीले स्पेसिफाई गर्ने हो भनेको, फर एक्जाम्पल अब हामीले यसमा के हुन सक्ने भयो, डिलिट फ्रम टेबल नेम हाम्रो स्टुडेन्ट्स छ एन्ड देन वेयर हाम्रो कन्डिसन के होला, आईडी इज इक्वल टु 2। अब यो आईडी 2 भएको स्टुडेन्टको सबै डेटा के हुने भयो, डिलिट हुने भयो। यो त एउटा केस भयो। हामीले होल टेबल नै डिलिट गर्नु छ भने डिलिट फ्रम टेबल नेम, देन अब यहाँ हामीले डिलिट फ्रम हाम्रो टेबल नेम के भयो, स्टुडेन्ट्स एन्ड देन हामीसँग छ अपडेट कमान्ड। अब अपडेट भनेको त इट इज युज्ड फर मोडिफिकेसन अफ वान अर मोर रेकर्ड इन द एक्जिस्टिङ टेबल। हाम्रो एक्जिस्टिङ डेटालाई चाहिँ मोडिफाई गर्न हामी के गर्छौं, अपडेट कमान्ड युज गर्छौं भन्ने थाहा छ। यसको सिन्ट्याक्स अब के हुन्छ, अपडेट एन्ड देन हामीले हाम्रो कुन टेबलमा मोडिफाई गर्न लागेको हो, देन हामीले सेट भन्नु पर्यो। अब हामीसँग कोलम के छ, आईडी, नेम, एज, क्लास, फ्याकल्टी यस्तो केही होला हैन। देन हामीले कोलम 1 इज इक्वल टु भ्यालु 1, हामी कुन कुन कोलमलाई अपडेट गर्दै छौं त्यो अनुसार हामीले स्पेसिफाई गरेर हामी अपडेट गर्न सकिन्छ। एन्ड देन यसमा
where भनेर हामी के गरिन्छ कन्डिसन फर एक्जाम्पल हामीले अपडेट हाम्रो टेबल नेम छ स्टुडेन्ट्स देन के गर्नु पर्यो सेट अब सेट एज इज इक्वल टु 30 एन्ड देन गएर उसको एड्रेस इज इक्वल टु पोखरा यस्तो हामीले के अपडेट गर्ने हो त्यो एन्ड देन वेयर भनेर हामीले के गरिन्छ उसको अब कुन आईडी को हामीले अपडेट गर्न लागेको हो त्यो आईडी दिन्छ। अब अर्को कुरा यसमा चाहिँ अब मर्ज भन्ने कमान्ड पनि हुन्छ डीएमएल भित्र। यो मर्ज भन्ने कमान्ड चाहिँ जुन इन्सर्ट अपडेट डिलिटहरुको कम्बिनेसन हो मर्ज कमान्ड भनेको चाहिँ एन्ड यो दुईटा टेबलहरु बीचमा चाहिँ मर्ज गर्नु परेको केसमा चाहिँ मर्ज कमान्ड युज हुन्छ। अब यो सबै नै भयो डीएमएल को सिन्ट्याक्सहरु। यो सबैबाट हामीले के थाहा पायौ भने डीएमएल कमान्डले चाहिँ हामीलाई हाम्रो फ्लेक्सिबिलिटी अनुसार हामीलाई जति चाहिएको छ त्यति डेटा रिट्राइभ गर्न रिड गर्न चाहिँ हामीलाई कमान्डहरु प्रोवाइड गराउने भयो। एन्ड देन हामीले अब कन्डिसन अप्लाई गरेर आफ्नो नीड अनुसारको कुरा मात्रै कहिलेकाहीँ अब यो अफिसहरुमा इम्प्लोयीहरुको केसमा जसको चाहिँ स्यालेरी भन्ने कुरा ग्रेटर देन ल समथिङ 1000 कति हो त्यो भन्दा बढी मात्र हामीले हेर्न सकियो अथवा कुनै स्पेसिफिक लोकेसनको स्टुडेन्टको डिटेलहरु हामीले हेर्नु पर्यो भने एड्रेस इज इक्वल टु भनेर त्यो जुन लोकेसन दिएर हामीले हेर्न सकियो। हामीले जुन हाम्रो स्ट्रिङ भ्यालुहरु हुन्छ त्यसलाई नर्मल्ली कोट्स लगाइन्छ एन्ड देन जुन इन्टिजर नम्बर वाला भ्यालुहरु हुन्छ त्यो हामीले लगाउनु पर्दैन। डीएमएल को थ्रुबाट हामीले हाम्रो डेटाबेसलाई चाहिँ इजिली अपडेट गर्न सकियो। सो दैट यही भयो डीएमएल को बारेमा।